स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भावनी प्रसाद खापुङले मन्त्री परिषदको बैठकले अधिवेशन अन्त्यका लागि राष्ट्रपतिलाई सिफारिस गर्ने निर्णय गरेको बीबीसीले जनायो। प्रमुख विपक्षी दल नेकपा एमालेले शनिबार मध्यरातमा काटेपछि आफ्ना सांसदहरूलाई संसदमा नजाने बताए। मिटर ब्याज पीडितहरूले शुक्रबार 4500 दिन काठमाडौँको माइतीघरमा धरना दिए। आफूलाई मिटर ब्याजको नाममा भूमिविहीन बनाउने साउ विरुद्ध किसानहरू निरन्तर धरना बस्दै आएको बताए। नागरिकता विधेयक संसदका दुवै सदनबाट पास गरेर प्रमाणीकरणका लागि दोस्रो पटक राष्ट्रपति कार्यालयमा पुगेको आज 10 दिन भयो। यसपटक भने राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक 15 दिनभित्रै प्रमाणीकरण गर्नुपर्ने स्पष्ट पारिन्। आउँदो मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा चुनावमा 1,97,00,000 भन्दा धेरैले मतदान गर्न पाउने। निर्वाचन आयोगले आज शनिबार स्वीकृति गरेको मतदाता नामावलीमा 1,97,88,570 मतदाता कायम भएको बताए। डेङ्गुले नेपालमा तहल्का पिट्यो, अहिलेसम्म सङ्क्रमित रहेको 11,000 बुझियो, कतिजनाको मृत्यु भयो त यस विषयमा पूरा जानकारी। झापामा 2 जना नाबालिकामाथि बलात्कार गरेको आरोपमा 1 जना वृद्ध पक्राउ, इलाका प्रहरी कार्यालयले उनलाई पक्राउ गर्यो, कति वर्षका व्यक्तिलाई पक्राउ गर्यो त यस विषयमा पूरा जानकारी। यस वर्ष विजय दशमीको सहित असोज 19 गते बुधबार बिहान 11:51 बजेबाट उत्तम रहेको नेपाल पञ्चक निर्णय विकास समितिले जनायो। निर्वाचन आयोगले मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनका लागि 10,819 मतदाता अन्तर्गत 22,226 मतदान केन्द्र रहने गरी मतदान केन्द्रीय स्वीकृति गरियो। आएका अनुसार सबैभन्दा धेरै मतदाता भएको जिल्ला मोरङमा रहेको खुलासा। अन्तत काठमाडौँ महानगरपालिकाका मेयरको चमत्कार, टुचुक्क अतिक्रमण गर्न सघाउने सरकारी कर्मचारीलाई समेत कारवाहीका लागि सिफारिस हुने। टुचुक्का खोलामा 150 वर्ष अगाडि रहेको खोला निकालियो। प्रधान न्यायाधीश चोलिन्द्र शमशेर जबराले 2 वर्ष अघि श्रीमती रोजे राणाको नाममा 24 आनन्दभन्दा बढी जग्गा जोडेको भेटियो। न्याय परिषदले महाभियोग सिफारिस समितिलाई उपलब्ध गराएको जबराको सम्पत्ति विवरण अनुसार सत्र अनुसार 2017 उनले रोपनी 8 आना 3 पैसा 1 दाम जग्गा किनेको खुलासा। अब पक्राउ गर्ने तयारी। अन्तत आज कोटेश्वर प्रहरी चौकीमा प्रमुख प्रहरी निरीक्षक निर्मल पन्तले एक व्यक्तिलाई गैर कानुनी थुनामा राखेको आशंकामा छाप मारियो, के गर्दा त फैसला यस विषयमा पूरा जानकारी। भुवन केसीले सल्लाहकार सदस्यमा ल्याए दिपाश्री निरौलालाई विवाद, थुना थुमथाम पार्ने प्रयास। केपी ओलीका कारण प्रतिनिधि सभाको 5 वर्ष कार्यकाल सन्तोषजनक नभएको माधव नेपालको ठोकुवा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरूलाई नेपाली मिडिया युट्युब च्यानलमा स्वागत छ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमा रहेको बेलायकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, तपाईँहरू माझ देश तथा विदेशका निकै महत्त्वपूर्ण खबर लिई उपस्थित भएका छौँ। भिडियोलाई भने अन्तिमसम्म हेरी हाम्रो मिहिनेतको लागि सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन, हाम्रो भिडियो कहाँदेखि हेरिदिनुहुन्छ, देशदेखि हेरिदिनुहुन्छ या विदेशदेखि हेरिदिनुहुन्छ, हाम्रो अब के कस्तो लागिरहेको छ सल्लाह सुझाव प्रति भने कमेन्टमा छोड्न नभुल्नु होला। दर्शकबिन, हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा नियमित लेख्नुहोस् अथवा हाम्रो भिडियो पहिलोपटक हेरिदिनुहुन्छ भने फर्स्ट टाइम भने कमेन्टमा गई कमेन्ट गर्न नभुल्नु होला। आउनुहोस् दर्शकबिन, लागौ आजको विषयवस्तुतर्फ। दर्शकबिन, सामुपातिक निर्वाचन प्रणाली अन्तर्गतको प्रारम्भिक बन्द सूची निर्वाचन आयोगमा दलहरूले बुझाउने तयारी गरिरहँदा प्रतिनिधि सभाको आयु पनि सकिएको हो भन्ने जिज्ञासा उत्पन्न भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भावनी प्रसाद खापुङले मन्त्री परिषदको बैठकले अधिवेशन अन्त्यका लागि राष्ट्रपतिलाई सिफारिस गर्ने निर्णय गरेको बीबीसीले बताएका छन्। सरकारले उक्त कदमसँगै आयुबारे प्रश्न उठाएका हुन्। प्रमुख विपक्षी दल नेकपा एमाले शनिबार मध्यरात काटेपछि आफ्ना सांसदलाई संसदमा नजाने बताएका हुन्। मङ्सिरमा हुने निर्वाचनका लागि निर्वाचन आयोगले आइतबार समानुपातिक तर्फका उम्मेद्वारको बन्द सूची बुझाउनु पर्ने कार्यतालिका तय गरेको पनि बताएका छन्। तर सत्ताधारी दल कतिपय नेताहरूले प्रतिनिधि सभाका कतिपय विचाराधीन कामहरू बाँकी रहेका कारण केही दिन प्रतिनिधि सभाले निरन्तर दिनुपर्ने मत राखेको बताएका छन्।
दर्शकबिन शुक्रबार बिहान बसेको मन्त्रिपरिषदको बैठकले शनिबार मध्यरातिबाट प्रतिनिधि सभाको चालु आर्थिक अधिवेशन अन्त्य गर्न राष्ट्रपतिलाई सिफारिस गरे पनि कार्यदल बारे अनुल रहेको बताएका छन्। दर्शकबिन यसै गरी आउनु सभाको खबरतर्फ लागौ। दर्शकबिन नेपाली क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछाने अहिले सिङ्गापुर रहेका छन्। आफूमाथि लागेको बलात्कारको आरोप अस्वीकार गर्दै चाँडै नेपाल फर्किने पनि दावी गरेका हुन्। लामिछाने सिङ्गापुर बसेर कानुनी लड्ने पनि बताएका छन्। उनलाई परामर्श दिन नेपालबाट अधिवक्ता सरोज घिमिरे सिङ्गापुर गएको पनि स्रोतले जनाएको छ। लामिछाने स्वदेश नआइकन मुद्दा लड्न सकिने पनि दावी गरेका छन्। उनी विदेशबाटै कानुनी लड्ने पनि बताएका छन्। सन्दीप नेपाल आए लगत्तै पक्राउ पर्न सकिन्छ भन्दै उनी सिङ्गापुर गएको बताएका छन्। उनलाई पक्राउ गर्न जिल्ला अदालत काठमाडौँले भदौ 22-23 गते प्रहरीले अनुमति दिएको हो। नेपाल आउन अल्टिमेटम गरेमा उनलाई इन्टरपोल मार्फत आए पनि प्रहरीले पक्राउ गर्न सक्ने चेतावनी दिएको थियो। नाबालिका बलात्कारको आरोप लागेसँगै नेपाल क्रिकेट सङ्घले उनलाई टिमबाट निलम्बित समेत गरेको हो। गत शुक्रबार उनले आफूमाथि लागेको आरोपको खण्डन गर्दै नेपाल चाँडै फर्किन्छु भनी आफ्नो फेसबुक मार्फत बताएका थिए। साथी दर्शकबिन उनले सिङ्गापुरबाटै कानुन लड्ने पनि चेतावनी दिँदै आएका छन्। दर्शकबिन यसै गरी आउने सभा अर्को खबरतर्फ लागौ। दर्शकबिन अब आउने मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा चुनावमा 1,97,00,000 भन्दा धेरै मतदान गर्न पाउने भएका छन्। निर्वाचन आयोगले आज शुक्रबार स्वीकृति गरेको मतदाता नामावलीमा 1,97,88,570 मतदाता कायम भएको बताएका हुन्। जसअनुसार 88,47,597 महिला र 91,40,806 पुरुष र 185 अन्य रहेका छन्। आउँदो चुनावमा सबैभन्दा धेरै मतदाता मोरङमा 7,35,000 रहेको बताएका छन्। साथै 25,000 भन्दा र सबैभन्दा कम मतदाता मनाङमा रहेका छन् भने 6,797 आयोगले जनाएको छ। यस्तै आयोगले आउँदो चुनावका लागि 10,891 मतदाता स्थलमा र 22,226 मतदान केन्द्र कायम गरेको बताएका छन्। मोरङमा 839 मतदाता केन्द्रमा रहेका छन् भने मनाङमा 28 रहेका निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्माले बताएका छन्। दर्शकबिन यसै गरी आउनु सभाको खबरतर्फ लागौ। दर्शकबिन झापामा 2 नाबालिकामाथि बलात्कार गरेको आरोपमा 1 वृद्ध पक्राउ परेका छन्। इलाका प्रहरी कार्यालय टोलीले बलात्कार गरेको आरोपमा मेटीनगर नगरपालिका 12 73 वर्षीय वृद्ध कपिल मणि पौडेललाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय झापाले जानकारी दिएको छ। उनले 17 वर्षीय र उनकी बहिनी 11 वर्षीय नाबालिकामाथि पटक पटक बलात्कार गरेको आरोप रहेको छ। पीडितकै घरमा गएर पटक पटक बलात्कार गर्ने गरेको भन्ने खुलेको कार्यालयले जनाएको छ। यस्तै 17 वर्षीय नाबालिका 3 महिने गम्भीर गर्भवती समेत भइसकेको भन्ने खबर प्रहरीले जानकारी दिएको छ। उक्त खबर पाएपछि खटिएको टोली र पौडेलले बिहिबार पक्राउ गरेको थियो। पौडेलमाथि इलाका प्रहरी कार्यालय अनुसन्धान गर्दैछ। दर्शकबिन 18 वर्ष मुनिका नाबालिकामाथि सहमतिमै गरेको करडीलाई पनि कानुनले बलात्कार मानेको छ। करडी सम्बन्धी कसुरको दफा 219 उपदफा 2 भनिएको छ। कसैले कुनै महिलालाई मजदुरी नलिई करडी गरेमा वा मजदुरी लिएर भए पनि 18 वर्षभन्दा कम उमेरको कुनै बालिकालाई करडी गरेमा उनले त्यस्तो महिला वा बालिकाले जबरजस्ती करडी गरेको मानिने बताएका छन्। साथै दर्शकबिन पौडेल पक्राउ गरेको पनि बताएको छ। यसै गरी आउनु सभाको खबरतर्फ लागौ। दर्शकबिन देशका विभिन्न भागमा झै दाङमा पनि डेङ्गु प्रकरण फैलिएको छ। स्वास्थ्य कार्यालय दाङका अनुसार साउन 1 गतेदेखि भदौ 29 गतेसम्म दाङका 639 जनामा डेङ्गु सङ्क्रमण फेला परेको छ भने 1 मृत्यु भइसकेको बताएका छन्। अहिले दाङका अस्पतालहरूमा डेङ्गु सङ्क्रमण बिरामी थपिएका छन्। डेङ्गु सङ्क्रमण फैलिँदै गर्दा मौका छोपेर अस्पतालले सेवाको नाममा व्यापार गरिरहेको बताएका छन्। अस्पताल पछि डेङ्गु सङ्क्रमणमा मनोनित शुल्क लिँदै आइरहेको बताएका छन्। अस्पतालले 700-1500 रुपियाँसम्म परीक्षा शुल्क लिने गरेको सेवा गराएको गुनासो रहेको छ। माडी गाउँपालिका 6 रोल्पाका राजेश रोकक उपचारका लागि घोराईस्थित वृद्ध इन्टरनेसनल अस्पतालमा पुगेका थिए। अस्पतालले उनलाई डेङ्गु सङ्क्रमितको शङ्का गरी परीक्षणको सल्लाह दिएको थियो। परीक्षण गर्दा डेङ्गु पुष्टि भएको बताएको थियो। सङ्क्रमितका कारण उनले अस्पताल 1500 रुपियाँ शुल्क बुझाएको बताएका छन्। घोराई उपमहानगरपालिका 3
मुसिकोट र जग्गा प्रसाद ओलीको भनाइरहेको छ डेंगू परीक्षणका लागि उनले पनि सोही अस्पतालमा 1500 रुपैयाँ बुझाएको बताएका छन् जिल्ला दशमलव स्थानीय तहका स्वास्थ्य सत्तामा डेंगू परीक्षणका लागि स्वास्थ्य कार्यालयले आवश्यक परीक्षा सामग्री व्यवस्थापन गरेको छ भने जहाँ निशुल्क परीक्षणको व्यवस्था गरिएको छ प्रकोपका कारण फैलिरहेको डेंगू परीक्षणका लागि स्थानीय तहमा स्वास्थ्य संस्थाहरूमा निशुल्क गरिए पनि जिल्लाका सरकारी तथा निजी अस्पतालले महँगो शुल्क उठाइरहेको स्वास्थ्य कार्यालयको दाङले जनाएको छ दर्शकबिन यसै गरी आउने सभाहरूको खबरतर्फ लागौ दर्शकबिन नागरिकता विधेयक संसदका दुवै सदनबाट पास गरेर प्रमाणीकरणका लागि दोस्रो पटक राष्ट्रपति कार्यालयमा पुगेको आज 10 दिन भयो यसपटक भने राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक 15 दिनभित्रै प्रमाणीकरण गर्नुपर्ने स्पष्ट संवैधानिक व्यवस्था रहेको बुझिएको छ तर राष्ट्रपति भण्डारीले नागरिकता विधेयकमा किन प्रमाणीकरण गरेकी छैन निर्णय गरिरहेको छैन भन्ने अहिले धेरैको चासो पनि रहेको छ यस असोजेक गते राति 12 बजेपछि प्रतिनिधि सभाको कार्यकाल सकिँदैछ प्रतिनिधि सभाको कार्यकाल सकिनु अघि नै प्रमाणीकरण भएन भने नागरिकता विधेयक निस्किनुपर्ने तर्क पनि रहेको बताएका छन् राष्ट्रपति भण्डारीले असोज एक गतेसम्म विधेयक प्रमाणीकरण नगर्ने र त्यसपछि प्रतिनिधि सभाको कार्यकाल सकिएकाले विधेयक निष्कर्ष भएको बताउन सक्ने अनुमान गरिएको कानुनविदले बताएका छन् उनीहरूले संविधानको धारा 111 को उपधारा 10 को प्रति बन्द कार्यकाल सकिएसँगै विचाराधीन विधेयक निष्कर्ष हुने व्यवस्था रहेको बताएको छ संविधानको धारा 111 विधेयक पारित हुने विधिबारे उल्लेख गरिएको बताएका छन् दर्शकबिन यसै गरी आउनु सभाको खबरतर्फ लागौ दर्शकबिन टुचुक्कामा मिलेर संरचना बनाइरहेको 181 वटा कितामा जग्गा र त्यहाँ बनेका घरमा डोजर चलाउने भएको छ काठमाडौँ महानगरपालिका अनुसार चन्डोलदेखि थापाथलीसम्म टुचुक्का खोला अतिक्रमण भएका 581 कित्ता जग्गा तथा त्यहाँका घरमा डोजर चलाउने बताएको छ सहरी विकास मन्त्रालयले तयार पारेको टुचुक्का खोला किरोडोर व्यवस्थापन सम्बन्धी प्रतिवेदनलाई काठमाडौँ महानगरपालिकाले स्वीकार गर्दै सो योजना अनुसार टुचुक्का खोला बनाउन लागेको बताएका छन् त्यसका लागि विवाददेखि महानगरपालिकाले टुचुक्का खोला मिचिएको जय नेपाल हलबाट उत्खनन सुरु भएको बताएका छन् महानगरपालिकाले बिहिबार हात्तीसारमा रहेको जय नेपाल फिल्म हलको कम्पाउन्डभित्र डोजर चलाएर टुचुक्का खोलाले उत्खनन सुरु गरेको बताएका छन्